सुदूरपश्चिम र लुम्बिनी प्रदेशका दलित अगुवा तथा नेताहरूले अबको दशकमा नेपालमा दलित आन्दोलन र राजनैतिक नेतृत्व हुने बताएका छन्। विगत 80 सालदेखि दलित समुदायले राज्यका हरेक निकायमा दलित मुद्दा, नेतृत्व र सहभागिता नारा र आवाज उठाए पनि सम्बोधन नभएको भन्दै अबको दशक दलितहरूको अधिकार प्राप्तिका लागि आन्दोलन र परिवर्तनको नेतृत्व गर्ने दावी गरिएको छ। सुदूरपश्चिमको कैलालीस्थित लम्कीचुहा प्रतापपुरमा आयोजित दलित जागरण अभियान अन्तर्क्रिया कार्यक्रममा सहभागी दलित नेता र अगुवाले अबको राजनीतिक पार्टीभन्दा दलित मुद्दामा एकबद्ध भई राजनीतिक नेतृत्व गर्नुपर्नेमा जोड दिनुभएको छ। संयुक्त दलित आन्दोलन नेपालका संयोजक कृष्ण बीके रसाइलीले देशमा 10 दिनमा मधेस आन्दोलन, 1 दिनमा थारू आन्दोलन र 19 दिनमा जनआन्दोलन सफल भएको भन्दै 80 वर्षदेखि आन्दोलन गर्दा पनि दलित आन्दोलन सफल हुन नसकेको बताउनुभयो। दलित समुदायका नेता र नागरिकले विभिन्न पार्टीभित्र राजनीतिक र नेतृत्व गर्ने तर दलित समुदाय र मुद्दामा आन्दोलन गर्न नसकेकोले अब पार्टीमा राजनीतिभन्दा बाहिर निस्केर सम्पूर्ण दलित नेता अगुवा सडक र सङ्घर्षमा आउन आवश्यक रहेको रसाइलीले भन्नुभयो। दलित जागरण अभियान नेपालको आयोजनामा आयोजित अन्तर्क्रियामा 100 दलित समुदायको सहभागिता रहेको थियो। दलित जागरण अभियान नेपालका संयोजक राजेश मयालले अब देशका दलित अगुवा र नेतृत्व पार्टीभन्दा गुट स्वार्थभन्दा बाहिर आएर सङ्घर्ष आन्दोलन गर्न सके हप्ता दिनमा आन्दोलन सफल हुने दावी गर्नुभयो। अब पार्टीका नेता र उम्मेदवारभन्दा जुनसुकै पार्टीका भए पनि दलितकै नेता र उम्मेदवारलाई प्राथमिकता दिनुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। उहाँले छिटै देशभर वडा, पालिका, जिल्ला, प्रदेश र केन्द्रीय स्तरीय दलित आन्दोलन र सङ्घर्ष सुरु हुने भन्नुभयो। सहभागीहरूले सबै पार्टीका दलित अगुवा नेताहरूको संयुक्त सङ्घर्ष समिति बनाएर अगाडि बढ्न धारणा राखेका थिए। पार्टीगत र राजनीतिक चिन्तन दलित समुदायमा भए पनि दलित आन्दोलन र मुद्दामा चिन्तन नभएको उनीहरूको आरोप थियो। कार्यक्रममा दर्जनौ दलित नेता र अगुवाले सम्बोधन गरेका थिए। अन्तर्क्रिया कार्यक्रमले लम्कीचुहा वार्ड नम्बर 9 स्तरीय दलित जागरण अभियान नेपाल समिति समेत विस्तार गरेको छ।